भयो सर। यो रेकर्ड भएपछि ढुक्क हुँदो रहेछ कि सर, कहिले काहीँ छुटिहाल्यो लाइन गयो भने दिउँसो आनन्दसँग हेरेर नपाइने। सर रेकर्डको अप्सन आयो नि माथि होइन? हजुर आयो सर। ए आएछ। ल यो सेयरिङ गरेपछि त देख्नु नै गाह्रो हुँदो रहेछ। ल सर देखिरहेको छु नि होइन सर? हजुर सर। ल अब यो जुन मैले यहाँनिर पार्टहरूको नामहरू लेखेको छु, यो इन्टरसेक्सनको लागि 1 होइन, यो इन्टरसेक्सनको 1 छ, यो त्यस पछाडि 1ली ए को लागि 2 छ, 1ली ए इन्टरसेक्सन सी को लागि 4 छ, 1ली बी इन्टरसेक्सन ए को लागि 3 छ, 1ली बी को लागि 7 छ, 1ली बी इन्टरसेक्सन सी को लागि 6 छ, 1ली सी को लागि 5 छ, कम्प्लिमेन्टको लागि 8 छ होइन। अब यो यसरी यसको आधारमा आज हामी सेडिङ गर्छौँ। सबभन्दा पहिला अब हामीले यो तीनवटा सर्कलहरूको इक्वेसन लेख्नु पर्यो। एउटा सर्कल, दुईटा सर्कल, त्यस पछाडि तीनटा सर्कल बनाउनु पर्यो। यो तीनवटा सर्कलको इक्वेसन गर्नु पर्यो होइन। अब तीनवटा सर्कल बनाइसकेपछि हामी यहाँनिर अब युनिभर्सल सेटको लागि एउटा इनइक्वालिटिजबाट ल्याउँछौँ। अनि त्यस पछाडि क्रमशः यो सेडिङ पार्टहरूको चाहिँ यो क्रमशः यो सेडिङ पार्ट, यो पार्टहरू, यो मेन यो 8वटा पार्टहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यो 8वटा पार्टहरूलाई चाहिँ हामीले अब जस्तै कम्प्लिमेन्ट देखाउनु पर्यो भने यो 8औं भाग, यो भागलाई चाहिँ हामी के अरे स्क्रिप्टिङमा हामी पिङ्क गर्छौँ अथवा ब्लू गर्छौँ अथवा ब्ल्याक गर्छौँ। यो 8औं भागलाई चाहिँ यसलाई हामी पिङ्क गर्छौँ, यसलाई चाहिँ हामी पिङ्क गर्छौँ, अरू बाँकी सबैलाई व्हाइट गर्छौँ होइन। यो कन्डिसन टु सोमा यो चाहिँ सबै के गर्छौँ हामी व्हाइट गर्छौँ होइन। यसलाई चाहिँ हामीले सेट कलर गर्छौँ होइन, सेट कलर गर्छौँ। सेट कलर गरेर हामी के गर्छौँ, यहाँ मिडल ब्राकेट लिन्छौँ। त्यस पछाडि हामी कुन भागलाई चाहिँ अब पिङ्क गर्ने त, जस्तै यो कम्प्लिमेन्टले 8 पार्ट छ भने 8लाई गरेर अनि इन्भर्टेड कमाभित्र हामी पिङ्क लेख्छौँ होइन, अथवा ब्लू लेख्छौँ अथवा रेड लेख्छौँ। अरू बाँकी सबै यही यसलाई नै कपी पेस्ट गरिन्छ, अरू बाँकी सबैलाई हामी व्हाइट लेख्छौँ। अब यो भागलाई पिङ्क गर्नु छ भने यसलाई पिङ्क गर्छौँ, अरू बाँकी सबैलाई व्हाइट गर्छौँ होइन यसरी। अब यो भागलाई पिङ्क गर्नु छ भने यो इन्टरसेक्सन भागलाई पिङ्क गर्नु छ भने यसलाई पिङ्क गर्छौँ, अरू बाँकी सबैलाई व्हाइट गर्छौँ। अनि यसरी क्रमशः हामी बनाउँछौँ। अनि अब हामीले ए को लागि गर्नु पर्यो भने यो ए को लागि गर्नु पर्यो भने चाहिँ जम्मा यसको 4वटा भाग हुन्छ। ए को लागि गर्नु पर्यो भने चाहिँ एउटा भाग, दुईटा भाग, तीनटा, 4वटा भाग। यो 4वटा भागलाई चाहिँ पिङ्क गर्छौँ, अरू बाँकी सबैलाई के गर्छौँ व्हाइट गर्छौँ। अब बी को लागि गर्नु पर्यो भने चाहिँ यो 4वटा भागलाई पिङ्क गर्छौँ, अरू बाँकी सबैलाई व्हाइट गर्छौँ। यो सी को लागि गर्नु पर्यो भने यो 4वटा भागलाई पिङ्क गर्छौँ, अरू बाँकी सबै व्हाइट गर्छौँ। यसरी कलरिङ गर्छौँ है। अब पहिला हामीले चेक बक्सबाट गरेकै हो, तर अहिले चाहिँ हामी के गर्छौँ यता बटमबाट गर्छौँ, हामी बटमबाट यसरी क्रमशः गर्छौँ है। अब यो बटममा यो लेख्नु चाहिँ अलिकति गाह्रो हुन्छ होइन। बटममा जस्तै हामीले 1ली बी इन्टरसेक्सन सी लेख्नु पर्यो भने 1ली बी इन्टरसेक्सन सी लेख्नु पर्यो भने यो त हाम्रो अन्डरस्कोर गरेर आउँछ नै होला है। तर कुनै कुनै स्क्रिप्टिङहरू जस्तै युनियन इन्टरसेक्सनहरू चाहिँ हाम्रो यस्तो इन्टरसेक्सनहरू बटमको त्यो क्याप्सनमा लेख्नु गाह्रो हुन्छ है। त्यस्तो बेला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डलरको साइन लिन्छौँ होइन। यो डलर अनि ब्याकस्लाइस होइन। अब जस्तै हामी यहाँ ए लेख्छौँ अनि ब्याकस्लाइस सिएपी क्याप लेख्छौँ, अनि त्यस पछाडि क्याप लेखिसकेपछि अब क्याप लेखेर सी लेख्नु बित्तिकै यो परेन, क्याप लेखेर यो पर्दैन, क्याप लेखेर सी लेख्नु बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि क्याप लेखेर सी लेख्नु बित्तिकै हाम्रो ए इन्टरसेक्सन सी भयो। अनि त्यस पछाडि डलरले हामी के गर्छौँ क्लोज गरिदिन्छौँ। यति गऱ्यो भने यो ए इन्टरसेक्सन सी आफै भइहाल्छ है। ल नराज सर सुनिरहेको छौँ नि हामीले। नराज सर, रामचन्द्र सर, ए ल अब हामी सुरु गरौँ है। ल सम्पूर्ण सर म्यामहरूले अब हामी सँगसँगै गर्ने हो भने एउटा फाइल ओपन गरौँ, न्यू फाइल। मैले यसलाई क्लोज गरेँ। अब म अर्को फाइल निकाल्छु र अब हाम्रो यो आइडी जुन नयाँ आइडी छ यो हामी केही समय पछाडि यो फाइल सकेपछि ट्राई गर्छौँ। हजुरहरूले टिपिराख्नु होला है। ल अब मैले यसलाई क्लोज गरेँ। अब म नयाँ जियोजेब्रा फाइल ओपन गर्छु। ल अब हाम्रो यो सर्कलको लागि चाहिँ होइन, यहाँ मैले अलिकति यो पनि बनाएको छु, बनाउनु चाहिँ हजुरहरूलाई सजिलो हुन्छ कि भनेर। यहाँ देखिन्छ कि देखिँदैन, तर म यो देखाइहाल्छु ल अलिकति। कुन चाहिँ फोटो होला यो होला,
देखिन्छ सरनेमहरु यो देखेको छ सर। ल अब हजुरहरूले यो के गर्नु पर्यो भने भ्यूमा गएर लेआउटमा जानु पर्यो। लेआउटमा गएर हामी यहाँ के गर्छौं यो इनपुट बारलाई चाहिँ हामी इनपुट बारलाई माथि ल्याउँछौं। त्यसपछि हामी अब फन्ट अलिकति बढाउँछौं। फन्ट अलिकति बढाइदिउँ 18 जति राखिदिउँ। अब यहाँ मैले के गरेको छु त भन्दाखेरि यो यहाँनिर चाहिँ मैले यहाँ सबभन्दा पहिला मैले सर्कल लिएको छु। यो x² + y² > 9 अनि x - 3 होल स्क्वायर + y² <= 9 x - 3 1.5 को होल स्क्वायर + y - 2.5 को होल स्क्वायर <= 9। यो त हामी इजिली जानिहाल्छौँ हैन। यतिको लागि त हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले यो सर्कलको इक्वेसन यहाँ एउटा सर्कल बनाएको छौँ। यो सेन्टर 0 0 गरेर अनि 3 0 सेन्टर लिएको छौँ। अर्को सर्कलको 3 0 सेन्टर लिएर अनि यहाँ रेडियस 3 लिएर यहाँ बनाएको छौँ सर्कल। एउटाको रेडियस 0 लिएको छौँ, अर्कोको 3 0 लिएको छौँ। अर्को चाहिँ 1.5 भनेको यहाँनिर यसको यो 1.5, 2.5 भनेको यहाँ पर्छ। यसको यो सर्कल रेडियस चाहिँ यहाँ पर्छ अनि यतिखेर हामी यहाँनिर सर्कल एउटा बनाउँछौँ। अनि त्यसपछि हामी के गरिन्छ त भन्दाखेरि एउटा इनइक्वालिटी सुरुमा इनइक्वालिटी लिइहाल्दा पनि हुन्छ, नभए हामी यो के गर्छौँ भन्दाखेरि यहाँ हजुरले देखिहाल्नुहुन्छ यो A इन्टरसेक्सन B हानेको छ यहाँनिर। यो पहिला सुरुमा हामीले के गर्छौँ त भन्दा यो सर्कलको नाम चाहिँ A भयो, यो सर्कलको नाम चाहिँ B भयो, यो सर्कलको नाम चाहिँ C भयो। इक्वेसन यो सर्कलको नाम चाहिँ A भयो, यो A सर्कल भयो, यो B सर्कल भयो, यो C सर्कल भयो। यसले चाहिँ नाम जनाउँछ। यतापट्टिको यो अगाडिकोले चाहिँ नेम भयो, यता पछाडिकोले चाहिँ यो यसको चाहिँ इक्वेसन जनाउँछ, भ्यालु भनौँ न, नेम एन्ड भ्यालु भन्छौँ नि हामी है। नेम एन्ड भ्यालु, नेम एन्ड भ्यालु। यो अगाडिको A ले चाहिँ नेम जनायो, यो पछाडिको इक्वेसनले चाहिँ भ्यालु जनायो हैन। अब त्यसरी के भयो त भन्दाखेरि यो तीनटा सर्कलहरु चाहिँ हामी क्रमशः ड्रा गरिसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि ड्रा गरिसकेपछि यो तीनटा सर्कल ड्रा गरेपछि ABC गर्छौं। अब ABC भनेको चाहिँ के हो त यहाँ भन्दाखेरि ABC भनेको चाहिँ यहाँ इन्टरसेक्सन हो। यो भाग ABC भनेको चाहिँ तीनटै भाग खप्पिएको भाग ABC है। अब यसको लागि हामी A इन्टरसेक्सनको लागि एन्ड गर्छौं अनि त्यसपछि B इन्टरसेक्सन C गर्छौं है। A इन्टरसेक्सन B इन्टरसेक्सन C गर्छौं अनि त्यसपछि हामी यो भागलाई चलाउँछौं। यो भाग भनेको के हो त भन्दाखेरि यो भाग भनेको B इन्टरसेक्सन C को ओन्ली, यसलाई हामी BC ले जनाइदिराखौं। यो भनेको BC कसरी लेख्ने त भन्दाखेरि BC भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो BC भनेको चाहिँ यो B इन्टरसेक्सन C बाट यो B इन्टरसेक्सन C डिफरेन्स A हो क्या। जस्तै हामीले के गर्छौं त भन्दाखेरि B इन्टरसेक्सन C अब डिफरेन्स भनिसकेपछि के गर्छौं त भन्दाखेरि यसको डिफरेन्स भनेको चाहिँ हामी के गर्छौं एन्ड नेगेसन गर्छौं क्या। नेगेसन A गर्छौं हैन, एन्ड नेगेसन A गर्छौं है। नेगेसन A गर्छौं, यसलाई ब्र्याकेटमा राख्दा नि भयो। यसरी नेगेसन A गर्छौं अनि त्यस्तै गरेर क्रमशः हामी यो अनुसार अगाडि बढ्दै जान्छौं। हजुरहरूलाई म यो देखाउँदै जान्छु, काम पनि गर्दै जान्छु है। क्लियर छ सर म्यामहरु? सर सर क्लियर छ सर। रामचन्द्र सर हजुर थ्यांक यू सर। क्लियर छ सर। क्लियर छ। विद्या म्याम ठीक छ हैन? ल म अगाडि बढे है सर। र सर त्यो प्रोटोकल त्यहाँ ल्याउने तरिका के रे सर एकचोटी भन्नु न। ए हजुर ल सर, यहाँनिर यस्तो यो स्लाइडर छ नि सर, स्लाइडर। हजुर यहाँ स्लाइडर छ अनि यहाँनिर इमेज छ नि सर, इमेज। ओ हजुर हजुर। अनि यहाँ हामी हजुरले कुन प्रोटोकल ल्याउने, अब फोटो ल्याउने कि अर्को ल्याउने कि हैन के ल्याउने? त्यो फाइलमा हुन्छ नि त्यो त। फाइलमा हुन्छ। यहाँ ल्याएर टक्क गरेपछि हामीले फोटो ल्याउन मिलिहाल्छ सर है सर। यो पनि चाहिने के सर, एकदम इम्पोर्टेन्ट हो नि, हेरेर काम गर्न सजिलो इम्पोर्टेन्ट हो नि सर। यो त हाम्रो अस्ति हामीले त्यो जुन STFT को मैले यसमा पनि हाम्रो नवराज सरको आइडिया है। नवराज सरले यहाँनिर यस्तो गर्नु हो सर भनेर निकाल्नु भयो। नवराज सरलाई हाम्रो कार्यक्रम त्यो त हामीले उताबाट स्निपिङ टुलबाट नि फाइल बनाएर राखिसकेको हुन्छ। एकदम गजब हुँदो रहेछ के ट्याक्टर हैन पहिला त्यो भन्ने नगर्ने के गर्दा नि भयो। धेरै प्रोटोकल चाहिँ सजिलो हुन्छ कि यसो भएपछि। हो अनि हिजो मैले यो देखाएको हाम्रो घनश्याम सरलाई चित्त बुझेछ, उहाँले पनि यस्तै गरिराख्नु भएको छ। यो त एकदम ठीक चटक्क बनाएर राखेपछि त ढुक्क। अनि ल अब सुरु गरे। ल हामी यहाँसम्म क्लियर छौं नि है? हजुर। ल अब हामी काम गरौँ। अब सबभन्दा पहिला हामीले इनइक्वालिटिजबाट सर्कल ल्याउँ है। सर्कल ल्याउनको लागि हामी के गर्छौं त भन्दाखेरि अल्ट 2 गर्छौं है, प्लस अब y को स्क्वायर गर्दाखेरि पनि अल्ट 2 गर्छौं अनि अल्ट लेस देन गरे भने चाहिँ लेस देन इक्वल्स टु आउँछ 9 गर्दियौ है।
ल एउटा सर्कल आइहाल्यो। अब इन्टर गरिदिउँ। त्यस पछाडि के गरौँ भन्दाखेरि अर्को सर्कल हामी ल्याउँछौँ फेरि ब्र्याकेट सेन्टर 30 है x - 3 अब अल 2 गर्ने अनि त्यस पछाडि प्लस अब y अल 2 गर्ने अल्ट लेस देन अब यसको रेडियस 3 राख्ने। अब रेडियस 3 राख्नको लागि चाहिँ हामीले 9 लगाउनु पर्यो त्यहाँनिर हैन। अब यो पनि इन्टर गरिदिउँ र अर्को सर्कल सेन्टर अब यहाँनिर हेर्नुहुन्छ भने यसको सेन्टर चाहिँ यहाँनिर अब यो सेन्टर बनाउनुको लागि हामीले यहाँनिर अनुमान लगाएका छौँ है 1.5 र 2.5 लिएर यसको सेन्टर हुँदै यहाँनिर हामी पोइन्ट पिक गरेर पनि सेन्टर निकाल्न सक्छौँ अथवा डाइनामिक बनाउन सकिन्छ सेन्टर हैन। तर हामीले यहाँनिर अनुमान लगाएर पनि गर्न सक्यो 1.5 र 2.5 को बिचमा यहाँ पर्छ भनेर चाहिँ यो यसको कोअर्डिनेट चाहिँ 1.5 2.5 यसरी पनि गर्न सक्यो। अर्को भनेको उपाय भनेको चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यो सर्कल र यो सर्कलको इन्टरसेक्सन पोइन्ट निकालेर पनि हामी के गर्न सक्छौँ यो सर्कलको र यो सर्कलको इन्टरसेक्सन पोइन्ट निकाल्ने अनि त्यही पोइन्टलाई रेडियस निकाल्यो भने ठ्याक्कै त्यहीँ पर्छ है हैन सरहरु। ल ठीक छ सर गोविन्द सर ठीक छ एकदम ठीक। ल अब हामीले सेन्टर निकालेको बुझ्यौँ हैन 1.5 अल 2 अब के हुन्छ प्लस ब्र्याकेट y - 2.5 अब अल 2 अल्ट लेस देन 9 ठीक छ निर्मला म्याम जानु सुरु बुझेछु यहाँसम्म। ए ल क्लियर छ नि हैन। ल मैले अगाडि बढेँ है। अब हामीले के गर्छौँ त भन्दाखेरि यो सर्कललाई अहिले यहाँनिर देखिएको छ यतिकै राख्दा पनि भयो। अब यो हाइट गर्दाखेरि त यो तीनटै यसरी खाली हुन्छ। अर्को यसैको सर्कल लिँदा पनि भएन। अहिले एकछिनको लागि चाहिँ हामी यहाँनिर छोडिराखौँ अहिले लिँदा पनि भयो एकछिनमा हाइट गर्दा पनि भयो है। र अनि तीनटा सर्कलको लागि अर्को इक्वेसन पनि हामी लिन्छौँ। किन लिन्छौँ त भन्दाखेरि यो हाइट गर्दा सबै खाली हुने भएकोले यही सर्कललाई हामी फेरि लिन्छौँ। यही सर्कललाई लिँदाखेरि के हुन्छ यहाँ यही सर्कललाई फेरि रिपिट गरिदिँदाखेरि यही सर्कललाई रिपिट गरिदियो भने यो हाइट हुँदा पनि त्यहाँ कालो भएर बस्छ हैन। लाइनिङको लागि फेरि हामी के गर्छौँ अर्को सर्कल पनि ड्र गर्छौँ है। ल अब हामीले अर्को सर्कल पनि ड्र गर्ने हो भने के गर्नु पर्यो फेरि हामीले यही सर्कललाई ड्र गर्ने हो भने यही सर्कलमा इजिकल्स टु अघि चाहिँ इनइक्वालिटिज लिएको थियौँ भने अहिले चाहिँ इजिकल टु लिएर हामी यही सर्कल ड्र गर्छौँ है। ल अहिले एकछिनमा गरौँला त्यो है। ल सबभन्दा अब त्यस पछाडि हामी दोस्रो काम गर्छौँ। अब दोस्रो काम के गर्छौँ त भन्दाखेरि अब हामीले यो एबिसी लिने काम गर्छौँ इन्टरसेक्सनको लागि है। एबिसी अब एबिसी कसरी लिने त भन्दाखेरि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हैन। यो गर्यो भने के आउँछ अब जस्तै ए अनि त्यस पछाडि एन्ड अब हामीले एन्ड गर्दा नि भयो यहाँबाट यो भयो अनि बी हजुरले त्यो ए र बी सर्कल लिनुभयो नि हजुर अनि सी सर्कलको सेन्टर कसरी फाइन्ड आउट गर्नु के रे कसरी लिनुभयो सर? ए सी सर्कलको सेन्टर ल यहाँनिर हेर्नुहोस् है म फेरि भन्छु। सी सर्कलको सेन्टर चाहिँ मैले कसरी लिएँ त भन्दाखेरि सर जस्तै यहाँनिर अहिले चाहिँ मैले हुन्छ यसरी इन्टरसेक्सन पोइन्टबाट नि हुन्छ होला यसको होइन सर इन्टरसेक्सनको पोइन्ट लिएर हामी सर्कलको लिएर गर्नुभयो कि कसरी गर्नुभयो सर? यहाँ अहिले चाहिँ मैले के गरेँ भने यसको कोअर्डिनेट पत्ता लगाएँ क्या सर। यसको कोअर्डिनेट चाहिँ हामीले यहाँनिर रफली हेऱ्यौँ है सर। यहाँबाट 1.5 लिँदाखेरि यो एक्स कोअर्डिनेट भयो यहाँबाट माथि जाँदाखेरि वाइ कोअर्डिनेट चाहिँ 2.5 लिएँ क्या सर। यो 1.5 चाहिँ यतापट्टि भयो अनि त्यही भएर एक्स कोअर्डिनेट 1.5 यो चाहिँ हामीले अनुमान लिए एक्ज्याक्टली नभए पनि हुने भएकोले मैले चाहिँ 1.5, 2.5 गरेँ क्या सर। हजुर अब अर्को वे भनेको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि मलाई लागेको चाहिँ यो सर्कल र यो सर्कलको इन्टरसेक्सन पोइन्ट निकाल्यो भने यहाँ पनि आउँछ एउटा इन्टरसेक्सन पोइन्ट यहाँ पनि आउँछ अनि यसकै एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट चाहिँ सेन्टरको रूपमा लियो भने यो सर्कलको लागि सेन्टर हुन्छ। त्यसो गर्न सकिन्छ हैन सर? हजुर सर हजुर हजुर। ल क्लियर छ नि सर? सर त्यो तलको इन्टरसेक्सन पोइन्ट चाहिँ सेन्टर लिन मिल्ला कि नमिल्ला सर? यसलाई किन नमिल्नु नि म्याम मिल्छ नि। यसलाई पनि सेन्टर लियो भने यहाँ सर्कल यता भन्छ। त्यही भने मैले हुन्छ सर। मिल्छ म्याम मिल्छ हैन। त्यो लियो भने माथिको सर्कल चाहिँ काम गरेन है तल भन्छ हैन। ल हामी क्लियर छौँ नि एकदम। ल अब हामी के गर्छौँ भन्दाखेरि अब हामी एबिसी गर्छौँ। ए एन्ड हामी यहाँबाट लियौँ अथवा डबल एन्ड हान्दा पनि हुन्छ बी एन्ड
बी एन्ड सी हैन। ल अब यसलाई मैले अहिले चाहिन्छ होला है। यो चाहिँ के गर्ने त भन्दाखेरि मैले यहाँ नेम पनि रिनेम पनि गरिदिइहाल्छु ल। ए बी सी इज इक्वल्स टु यो गर्ने है। एबिसी इज इक्वल्स टु यसलाई मैले लेख्छु कपी गरिराखेँ अहिले मलाई चाहिन्छ कि भनेर कपी गरिराखेँ इन्टर गरिदिएँ मेरो यहाँनिर आइसकेको छ यहाँ है। ल अब म के गर्छु त भन्दाखेरि बिसी ल्याउँछु है। बिसी कसरी ल्याउने त भन्दाखेरि मैले कन्ट्रोल भी गरेँ। बिसी कसरी ल्याउने त भन्दाखेरि बिसी भनेको चाहिँ यहाँनिर ए एन्ड बी एन्ड अब के गर्नु पर्यो नेगेसन सी। बिसी भनेको चाहिँ के हो त भन्दाखेरि बिसी भनेको चाहिँ यो ए भयो यो बी भयो यो सी भयो हैन। ए भयो यो सर्कल ए भयो यो सर्कल बी भयो यो सर्कल सी भयो हैन। बिसी भनेको चाहिँ के रहेछ त भन्दाखेरि यहाँनिर हामीले बिसी ल्याउनु पर्यो भने चाहिँ बिसी भनेको चाहिँ वानली बी है। वानली बिसी है। यहाँ मैले बिसीलाई चाहिँ वानली बिसी यो भागलाई चाहिँ हामी वानली बिसी भन्छौँ। बिसी ल्याउनुको लागि चाहिँ हामी के गर्दछौँ भन्दाखेरि ए एन्ड बी एन्ड अब यहाँनिर हामी के गर्छौँ ब्र्याकेट दिएर नेगेसन कसरी ल्याउने त भन्दाखेरि यो अल्फामा गएर हामी नेगेसन ल्याउँछौँ। अब सी गरिदिन्छौँ है सी अनि ब्र्याकेट यो सी लाई ब्र्याकेटमा राखेर डबल ब्र्याकेट गर्दा नि भयो नेगेसन सी गरेर यहाँनिर ब्र्याकेट दिँदा नि हुन्छ यस्तो गर्दा नि भयो है। ल अब हामी बन्द रहेछ क्या सर हैन र? हजुर ब्र्याकेट नराख्दा पनि बन्द रहेछ क्या हैन र? बन्छ होला यो एकछिनलाई ब्र्याकेट राखिकन गर्दा नि ब्र्याकेट ए एन्ड बी मा राख्ने कि सी मा राख्ने सर? अनि कुनैमा पनि नराख्दा बने जस्तो लाग्छ मलाई यहाँ हेर्दाखेरि। कुनैमा नराख्दा नि बन्छ हैन सर ब्र्याकेट। ल यसको इम्पोर्टेन्ट के बने त यहाँनिर भन्दाखेरि ए एन्ड बी एन्ड नेगेसन सी सिधै राखिदिँदा बन्दै जस्तो लाग्छ। मिलेको हो कि नमिलेको हो? एक्चुअली ट्राई मारौँ है सर। ल हजुर ल अब यहाँ के भयो त भन्दाखेरि बिसी वानली बिसी भनेको चाहिँ के भयो त भन्दाखेरि वानली बिसी भनेको चाहिँ यो वानली बिसी भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि ए इन्टरसेक्सन बी ए होइन यो त वानली एबी पो भयो होला हौ हैन। वानली एबी किन वानली एबी भयो त भन्दाखेरि यहाँनिर अलिकति वानली नपर्ने भने किन भन्दाखेरि यो ए भयो यो बी भयो नि त हैन। ए इन्टरसेक्सन बी भाग भयो अनि यो सी भाग भयो के भएर यो वानली एबी भयो हैन सर? ओन्ली एबी भयो सर। ओन्ली एबी भयो। वानली एबी भयो सर। यो वानली एबी नै हजुर भयो। ओन्ली एबी भयो। यहाँ मैले यो वानली एबी लाई ओएबी लेख्दिउँ सर त्यो भयो भने अलि सजिलो हुन्छ। म यहाँ नाम लेखिहाल्छु ल सर। ओएबी लेख्दियो भने अब म यहाँनिर हजुरहरूले यहाँ अलिकति नाम लेखिदिइहाल्छु ल। एकछिन यो चिन्हको लागि मात्र है। यसलाई म नाम लेखिदिएपछि सजिलो हुन्छ। ल अब यो यसको लागि चाहिँ हामीले के गरिदिउँ त भन्दाखेरि यसलाई अलिकति ठुलो पनि पारिदिउँ। यसलाई पनि अलिकति ठुलो पारिदिउँ एकछिन चिन्हको लागि है सरनेमहरू अहिले भरे युज गर्दा नि हुन्छ भन्दा। यो ए भयो यो बी भयो है। ल अब हाम्रो वानली एबी पनि भयो हैन। अब हामी एबी पछाडि बिसी गरौँ ल। बिसी इज इक्वल्स टु हामीले के गर्नु पर्यो त बिसी को लागि हजुर त्यो वानली एबी लाई ओबी गराइदिनु त्यो भयो। अहिले बी युनियन सी लाई फेरि एबी गर्न पाइन्छ। यसो गर्नु सर अहिले नराज सर। हजुर जस्तै एबी बिसी सी लाई मैले वानली एबी वानली बिसी त्यसरी मानेको छु कि सजिलो हुन्छ। हुन्छ सर। जस्तै यहाँ बिसी भनेको वानली बिसी भयो क्या। बिसी भनेको वानली बिसी। अब वानली बिसी कसरी निकाल्ने त भन्दाखेरि बी इन्टरसेक्सन सी हैन। बी इन्टरसेक्सन सी नेगेसन ए गुड बी इन्टरसेक्सन सी। बी इन्टरसेक्सन सी भनेको यो भयो अनि नेगेसन ए अब नेगेसन ए गर्नु पर्दाखेरि नेगेसन यहाँबाट ल्याउने अनि ए चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सी को लागि ए लिन्छौँ हैन। यो वानली बिसी भइहाल्यो। यहाँ हामी चाहिँ सरनेमहरू यो के भयो त भन्दाखेरि वानली बिसी भनेको चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि बी एन्ड सी यो बी इन्टरसेक्सन सी बाट के गरिन्छ भन्दा यो ए लाई हामी हटायौँ। बी इन्टरसेक्सन सी बाट ए लाई हटायौँ भने वानली बिसी हुन्छ हैन। ल मैले इन्टर गर्ने। अब मलाई के चाहिएको छ अर्को भन्दाखेरि एसी चाहियो। मैले कन्ट्रोल भी गरेको है एसी। अब एसी को लागि के गर्नु पर्यो त भन्दा एसी भनेको चाहिँ ए वानली एसी भनेको चाहिँ ए इन्टरसेक्सन सी नेगेसन बी हैन। वानली एसी भनेको चाहिँ
ए इन्टरसेक्सन सी नेगेसन बी हैन। अब यहाँनिर हामीले के गर्नु पर्यो, ए इन्टरसेक्सन सी नेगेसन बी गर्यो भने के हुन्छ हाम्रो ओन्ली एसी हुन्छ है। ल यसरी ए इन्टरसेक्सन सी नेगेसन बी गर्यो भने के आउँछ ओन्ली एसी। ल अब हामीलाई के चाहिएको छ अर्को भन्दाखेरि हाम्रो कतिवटा भाग भइसक्यो, 4वटा भागको भइसकेको छ है। अब ओन्ली सी अन्त ओन्ली ए। अब ओन्ली ए कसरी गर्ने त भन्दाखेरि ओन्ली ए गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, ओन्ली ए भनेको यो ओन्ली ए भाग भनेको चाहिँ के हो त भन्दाखेरि ओन्ली ए भाग भनेको चाहिँ ओन्ली ए भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हामीले गरेको पनि छौँ। यहाँ ओन्ली ए भनेको चाहिँ यो ओन्ली ए को लागि चाहिँ यो एबाट के गर्नु पर्यो, बी युनियन सी सबट्र्याक्ट गरिदियो भने के हुन्छ, यो बी युनियन सी लाई चाहिँ हटाइदिउँ भने हाम्रो के हुन्छ, एबाट चाहिँ बी युनियन सी लाई हटाइदियो भने ओन्ली ए हुन्छ हैन। त्यस कारणले हामीले के गर्नु पर्यो, अब एबाट चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ कन्ट्रोल बी गर्दै मैले ओन्ली ए को लागि के गर्नु पर्यो, ओन्ली ए को लागि A0 गरेँ मैले, AO गरेँ। ओन्ली ए को लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ए हैन एन्ड नेगेसन, ए एन्ड नेगेसन, नेगेसनको सिम्बल यही छँदैछ। ए एन्ड नेगेसन के गर्नु पर्यो, ए एन्ड नेगेसन के गर्नु पर्यो सरनेमहरु, बी और सी। गुड, बी और सी हैन। यस्तो गर्दा हुन्छ कि हुँदैन त, हुन्छ रहेछ है। अब ओन्ली ए को लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ओन्ली ए को लागि चाहिँ ए एन्ड नेगेसन बी और सी अथवा बी युनियन सी। यसलाई मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ अनि यसलाई इन्टर गरिदिएँ है। ओन्ली ए को लागि हामीले के गर्नु पर्यो, ए एन्ड नेगेसन बी युनियन सी। ल इन्टर। अब मैले फेरि कन्ट्रोल बी गरिदिएँ। अब हामीलाई ओन्ली ए पनि भयो, अब हामीलाई ओन्ली बी चाहियो, ओन्ली बी। ओन्ली बी गर्नु पर्यो भने यही फर्मुलामा चलाउँदा भयो, बी एन्ड नेगेसन ए युनियन बी गर्दा हुन्छ होला हैन। भरो सर हजुर, किबोर्डबाट अर कसरी ल्याउने? किबोर्डबाट अर ल्याउनको लागि त यहाँ एउटा त्यो इन्टर भन्दा माथिको शिफ्ट गरेर इन्टर भन्दा माथिको दुईटा आगो धर्का हुन्छ नि म्याम, त्यो ब्याकस्ल्यासको त्यो कीमा हान्दा हुन्छ इन्टर के रे, इन्टर र ब्ल्याक हान्ने हो माथिको धर्का। दुईटा हान्नुपर्छ अथवा त्यो भन्दा पनि त्यही सिम्बलबाट ल्याउनुस् त। होइन त्यहाँ यो नेगेसनहरु सबै यहाँ इन किबोर्डबाटै हाने। त्यो पनि ट्राई मारौँ न त है, के हुँदो रहेछ। हुन्छ सर, भनेर दुईटा यस्तो गरे भने यसले काम गर्छ है। हो ल काम गर्दो रहेछ। ल यहाँ मैले के गरेँ त भन्दाखेरि ओन्ली बी को लागि हेर्नुहोस् त, यहाँ बी एन्ड नेगेसन ए युनियन सी गर्दै हुन्छ। यो ओन्ली बी भनेको के हुँदो रहेछ, बी एन्ड नेगेसन, ठिक छ। ए युनियन घटाइदिने हजुर। हजुर, अब मैले इन्टर गर्ने। अब कन्ट्रोल बी फेरि। अब मलाई चाहिँ ओन्ली सी चाहियो, ओन्ली सी चाहियो भने यहाँ सी ओ राखिदिने अनि त्यस पछाडि यहाँनिर सी राख्नु पर्यो, सी भन्ने सेट भयो। एन्ड नेगेसन ए युनियन बी है, के गर्दैछु म, ए युनियनको ठाउँमा अर बी, कन्ट्रोल बी गरेर मैले यस्तो राखेँ। ल जम्मा हाम्रो 8वटा पार्टमा 7वटा पार्ट चाहिँ भाग लाग्यो है। अब 7वटा पार्ट चाहिँ हाम्रो भाग लागिसकेको छ हैन। अब मैले यसलाई गर्थेँ भने के हुन्छ एकचोटि हेरौँ त कस्तो गर्दो रहेछ। अब यो भाग भनेको चाहिँ हाम्रो इन्टरसेक्सन भयो है। मैले यहाँनिर यो इनिक्वालिटी, सर्कलको इनिक्वालिटी हटाइदिएको। यो भागलाई हामी ओन्ली ए इन्टरसेक्सन बी भन्छौँ, यो भागलाई चाहिँ हामी ओन्ली एबी भन्छौँ हैन। यो भागलाई चाहिँ हामी ओन्ली बीसी भन्छौँ। अब यो भागलाई चाहिँ हामी फेरि ओन्ली एसी भन्छौँ। अनि त्यस पछाडि यो भागलाई चाहिँ हामी ओन्ली ए भन्छौँ। यहाँनिर ठिकसँगै बनेको रहेछ, ओन्ली बी भनेको भन्छौँ हैन। यसरी नै अब हाम्रो यो भागलाई ओन्ली सी भन्छौँ। ल काम भइरहेको रहेछ राम्रै। ल यहाँसम्म हामी क्लियर छौँ नि हैन सरमेमहरु? एकदमै ठिक छ सर। ल अब हामी यो प्रोटोकलको खासै आवश्यक छैन कि छ, अझै छैन है, छ रहेछ, अलिकति रहेछ। ल यसलाई हामी अलिकति यसलाई अझै पनि आवश्यक छ भने एकछिन हेरौँ यहाँनिर, नभए छैन भने छोडिदिउँ। ल अब यहाँनिर फेरि यो अब सर्कलको इक्वेसनको लागि यहाँ इनिक्वालिटिज हामीले गरेको छौँ। यो इनिक्वालिटिजको आधारमा सर्कल बनाउँछौँ है।
अब यहाँनिर सर्कल कसरी बनाउने त भन्दाखेरि सबभन्दा रेक्टेङ्गलको लागि सर्कल होइन रेक्टेङ्गलको लागि चाहिँ हामी के गर्छौँ यहाँनिर चाहिँ हामी भन्दाखेरि कन्ट्रोल एम ल स्ट्यान्डर्ड फर्ममा राखौँ ल अब हाम्रो यो सर्कललाई चाहिँ हामीले अब के गरौँ त भन्दाखेरि इनइक्वालिटिज लिने हो भने के गर्नु पर्यो हामी इनइक्वालिटिज कसरी लिन्छौँ त यसको यो रेक्टेङ्गलको लागि भन्दाखेरि हामी यहाँदेखिको माथि लिन्छौँ होइन यसरी लिन्छौँ यो भाग र यो भाग लिन्छौँ है अब यसको लागि हामी यहाँ माथि चाहिँ कति गएको छौँ त भन्दाखेरि यहाँनिर यो 5 भयो यो 6 भयो है यो माथि चाहिँ हामी 5.5 मा जाँदा हुने रहेछ तल चाहिँ हामी -3.5 मा जाँदा हुने रहेछ अनि यसमा चाहिँ 6.5 मा जाँदा हुने रहेछ यतापट्टि चाहिँ 6.5 मा जाँदा हुने रहेछ यता चाहिँ -3.5 मा जाँदा हुने रहेछ -3.5 मा जाँदा ठिक्क हुने रहेछ हैन अब यसको लागि चाहिँ हामीले के गर्यौं त भन्दाखेरि यो -3.5 भनेको चाहिँ के भयो त भन्दाखेरि यहाँनिर हाम्रो -3.5 भनेको चाहिँ यो -3.5 इज लेस देन इक्वल्स टु x इज लेस देन इक्वल्स टु +6.5 यतापट्टि y मा हेर्ने हो भने y को यसमा हेर्ने हो भने चाहिँ -3.5 इज लेस देन इक्वल्स टु y इज लेस देन इक्वल्स टु 5.5 गर्यौं भने यो रेक्टेङ्गल बन्छ है ल अब हामी यहाँसम्म क्लियर छ सर मेमहरु हजुर ल अब हामी के गर्छौं त भन्दाखेरि -3.5 is less than equals to x is less than equals to कति जान्छौं भन्दाखेरि -3.5 is less than equals to x is less than equals to 6.5 and यहाँ हाल्दिउँ and लाई शिफ्ट गरेर डबल 7 हाल्दा नि भयो नेगेटिभ सिम्बलबाट ल्याउँदा नि भयो है -3.5 less than equals to y is less than equals to 5.5 यस्तो गर्यो भने 5.5 चाहिँ एकदम टाँसिएको जस्तो भयो है 5.5 बाट बढाउँ होला 5.5 लाई अलिकति बढाएर 7 गराइदिए हुन्छ 7 जति गराइदिउँ सर 6.5 गर्दा जति गराउनलाई एड गराउनु पर्दो रहेछ सर 6 गर्दा ठिकै हुने रहेछ सर हो र यहाँ त ठिकै देखियो मेरोमा एड गराउनु पर्ने ठिक छैन सर ल मैले अब यहाँ हजुरहरुले यो हेर्नुस् है यहाँनिर इनइक्वालिटिज के भयो त -3.5 is less than equals to x is less than equals to 6.5 and -3.5 less than equals to y is less than equals to 6 मैले इन्टर गर्ने ल अब हाम्रो यसको काम छैन है यसलाई हामी के गर्छौं क्लियर गर्छौं क्लियर अल ल यो अब यसलाई पनि यो पनि डिलिट गर्ने मैले अब कस्तो भयो त एकचोटि अलिकति हेरौँ त यसको अलिकति म फन्ट साइज पनि अलिकति घटाइन्छु ज्यादै ठुलो देखियो ल अब हामी के गर्छौं त भन्दाखेरि ल अब यसको यो लाइन बारहरु हाम्रो यो जुन के रे यसको लाइनको जुन यसको थिकनेस छ यसलाई हामी कम गर्छौं यसलाई थिकनेस कम गर्नको लागि हामी अब्जेक्ट प्रोपर्टिजबाट यसको ओपासिटी घटाउन पनि सक्छौं यहीँबाट पनि घटाउन सक्छौं लाइन थिकनेस यहाँबाट नै 0 गर्दियो भने गइहाल्छ है ल अब हाम्रो यसको एकचोटी हामी यसको यहाँनिर भएको अनावश्यक लेभलहरु जुन छ त्यसलाई हामी हटाइदिन्छौं है अब कसरी हटाउने त भन्दाखेरि एउटामा क्लिक गरेर कन्ट्रोल ए गर्दिनु बरु सर त्यो लाइन हटाउने कसरी एकचोटी भन्दिनु सर हजुर सर म एकचोटी भनिदिइहाल्छु ल हजुरलाई मलाई पनि पर्यो अब हामी के गर्छौं त भन्दाखेरि लाइन हटाउनको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि सर यहाँनिर हामी क्लिक गर्छौं यहाँ लाइनको अप्सन आउँछ अलि यहाँ हेर्नुस् त यो स्टाइल बारमा यो लाइन भयो लाइनको अप्सन यसलाई मैले यहाँ बढाएर यहाँ पुर्याएँ मोटो लाइन हुन्छ हेर्नुस् त है यो लाइनको ओपासिटी बढाउने घटाउने हो के सर यो यसरी हो यो बढ्यो भने बढेकै हुन्छ घट्यो भने घटाएर 0 बनाइदियो भने देखिदैन देखियो नि देखिदैन हैन सर ल क्लियर भयो सर भयो सर बुझ्नु भयो भयो सर ठीक छ ओपासिटी 0 बनाउनु पर्यो सर ओपासिटी 0 लाइनको थिकनेसको ओपासिटी 0 बनाइदिने भइहाल्छ है सर ल अब हामीलाई यहाँनिर
अझै पनि यो अलिकति सो लेभल भइरहेको रहेछ यो BC को कहाँनिर छ BC को सो लेभल। ल अब हाम्रो यहाँ के भयो त भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो के भइदियो त भन्दाखेरि यो BC को सो लेभल अझै भइरहेछ कि क्या ल ठिकै छ। अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर यसको लागि चाहिँ हामी के गर्छौँ अब जम्मा 8 वटा पार्टहरू बनिसकेको छ। अब यहाँनिर यो लाइनहरू देखियोस् भन्नको लागि चाहिँ हामी अझै पनि अलिकति काम गर्नु बाँकी छ। यो बाहिरको लाइनहरू अहिले यहाँनिर झ्यापै जाँदाखेरि यो सेतो देखिने भएकोले एउटा लाइन आओस् भन्नको लागि चाहिँ हामी यो फेसिबल रिजन भनेको चाहिँ यो कम्प्लिमेन्टको फेसिबल रिजन भनेको चाहिँ यो डी हुनुपर्छ। यो डी नै होला, डी नै रहेछ। अब यसलाई चाहिँ हामीले यो कम्प्लिमेन्टको फेसिबल रिजनलाई चाहिँ हामीले यसको भर्टिसेस फाइन्ड गर्नु पर्यो भने भर्टेक्स टाइप गर्ने। यो पछि इनइक्वालिटिज पनि चाहिन्छ हजुरहरूलाई, भर्टेक्स लिनियर प्रोग्रामिङमा चाहिन्छ। अब यो लिनियर प्रोग्रामिङमा नि यो 4 वटा इनइक्वालिटिजको फेसिबल रिजन भनेको त यही त हो नि त हैन। हामीलाई जुन म्याथमा लिनियर प्रोग्रामिङ गर्दाखेरि फेसिबल रिजन चाहिन्छ। त्यसको लागि यो भर्टेक्स चाहिँदाखेरि चाहिँ हामी यो 4 वटा फेसिबल रिजनको भर्टेक्स चाहिँदाखेरि यसलाई भर्टेक्स गर्छौँ। अनि के को भर्टेक्स निकाल्ने त भन्दा यो फेसिबल रिजनको, त्यही भएर डी हालिदिन्छु यहाँ। फेसिबल रिजनको भर्टेक्स आइहाल्छ यो डी है। अब यसलाई मैले इन्टर गर्ने बित्तिकै यो भर्टेक्स छुटिहाल्छ EGFB। अब मैले के गर्छु त भन्दाखेरि यसमा पोलिगन लिँदा पनि भयो अथवा होइन मलाई पछि एक एकवटा देखाउनु छ भने चाहिँ यहाँ लाइन लिने, यसरी लाइन सेगमेन्ट लिने हैन, यसरी लाइन सेगमेन्ट लिने, यहाँ लाइन सेगमेन्ट लिने हैन, यसरी। अब लाइन सेगमेन्ट लिइसकेपछि अब यसको पनि सो लेभल गरिदियो भने सो अब्जेक्ट गऱ्यो भने यो ई हटिहाल्छ, सो अब्जेक्ट। अनि यो पनि सो लेभल, त्यस पछाडि यो सो अब्जेक्ट, अनि त्यस पछाडि यसको सो लेभल, यसलाई सो अब्जेक्ट, यसलाई सो लेभल, अर्को पनि रहेछ सो लेभल, यो सो लेभल, यहाँ अरू पनि छ रहेछ यिनीहरूलाई पनि सो लेभल हैन। ल अब यसरी क्रमशः हामी के गर्न सक्छौँ त भन्दाखेरि तर यो बाहिर बोर्डरको एबीसीडी छेउछेउमा पोइन्ट लिएको सिधै हामीले मेरो यो लाइन छुट्यो कि कनेक्सन टुटेर ए छुट्यो सर। ल त्यो एबीसीडी बाहिर सर यहाँनिर हेर्नुहोस् त, त्यो मात्रै हो सर, देखाउनु पर्दैन। यहाँ हेर्नुहोस् त मैले के गरेँ त भन्दाखेरि यो भर्टेक्स लेखेँ सर, भर्टेक्स हजुर भर्टेक्स डी के लेखेँ त भन्दाखेरि भर्टेक्स डी। ठिक छ, भर्टेक्स डी लेख्ने बित्तिकै यो पोइन्टहरू खर्र आइहाल्छ। त्यति मात्रै लेख्दा अनि त्यस पछाडि सेगमेन्ट गरेको क्या सर। ठिक छ हजुर भयो सर। हजुर C is equal to what र H is equal to what किन आयो होला सर? यो पोइन्ट डिफाइन नभएर हो। त्यो मेरोमा नि दुईटा त्यस्तै वाट त। त्यसले केही फरक पर्दैन म्याम। हस् सर। ल अब मैले यहाँ डबल गरेकोले फेरि आएँ हैन, यसरी यो पोइन्ट के डिफाइन भयो, यसलाई सो अब्जेक्ट गरिदिउँ। अब सो अब्जेक्ट गरिदिउँ, यो अनडिफाइन भएर त्यस्तो भएको। ल अब हाम्रो यो भरे अब हामीले यहाँ अनक्लिक गर्दाखेरि यो यहाँनिर जस्तै हामीले यहाँनिर के गर्यौँ, यो यसलाई अनक्लिक गर्दाखेरि यो सबै सेतो देखिने भएकोले गर्दाखेरि यसले यो लाइन देखियोस्, अलिअलि त लाइन देखिएको छ यहाँनिर हैन, अलिअलि त लाइन देखिएको छ, यसरी इन्टरसेक्सनको लाइन यसरी देखिएको छ। यसलाई चाहिँ अब पुरै देखियोस्, अलिअलि देखियोस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई गर्नु पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ सर एक एकवटा हजुरको चाहिँ टोटली सेतो आयो सर हैन, हाम्रो त निलै छैन त सर। हजुरले त्यो उयो गर्नु भएको छैन नि त, सर्कललाई अगाडि अल्जेब्रामा हाइड गर्दा आउँछ सर। सर्कललाई हाइड गर्नु भएको छैन नि त सरले। ए सर अनि भरत सर हजुर यो हामीले बटन बनाइन्छ नि उता अर्को ग्राफिक टुलमा बनाउँदै राम्रो देखिएला। अनि सर्कल हाइड गर्दा त सबै हाइड भयो त सर। सर्कल हाइड हुँदा त्यही भएर म त्यही कुरा गर्दैछु सर। जस्तै अर्जुन सर बोल्नु भएको सर। सर हजुर सर्कल हाइट हुँदा सबै हाइट भयो नि त। हजुर अब के गर्नु पर्यो भने नि, अब हामी के गर्छौँ भने एउटा सर्कलको इक्वेसन फेरि ल्याउँछौँ क्या, यहाँ देखिनु पर्यो नि त सर्कल त, अब देखिनु पर्यो नि हैन सर। हजुर अब एउटा सर्कलको इक्वेसन फेरि टाइप गरौँ ल।
ल है फेरि गऱ्यौँ है all2 गऱ्यौँ अनि प्लस अब यहाँनिर देखियोस् भन्नको लागि चाहिँ मैले के गरेको छु भने सर्कलको इक्वेसन इज इक्वल्स टु अघि चाहिँ लेस देन राखेको थिएँ अहिले चाहिँ मैले इज इक्वल टु राखेँ है यहाँसम्म क्लियर छ मैले एउटा सर्कलको इक्वेसन टाइप गरेको है हजुर हजुर अहिले इक्वल्स टु मात्रै फरक होइन सर हजुर अहिले इक्वल्स टु 9 इक्वल्स टु 9 हजुर सर ल अब इक्वल्स टु 9 गर्दाखेरि के भयो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त अरू हाइट गर्दाखेरि त्यो चाहिँ रहिरहन्छ के हैन अरू हाइट गर्दाखेरि त्यो देखियो नि हैन है सर्कल देखियो नि हैन यसलाई चाहिँ अब के गर्नु खोजेको त भन्दाखेरि त्यो सर्कलले डिस्टर्ब गर्ने भएकोले मैले यहाँनिर यो सर्कलमा एउटा इक्वेसन अब यसलाई पनि सो लेभल गरेर हटाइदिनु भइरहेको छ ल अब हामी अगाडि बढौँ है यहाँसम्म क्लियर छ नि सर मेमहरु म अगाडि बढेँ ल अब हामी के गर्नु पर्यो त भन्दाखेरि ल अर्को पनि सर्कल लियौँ अब अर्को सर्कल के लिएको थियौँ हामीले अघि भन्दाखेरि x minus 3 के लिएको थियौँ x minus 3 के लिएको थियौँ x minus 3 x minus 3 square y square is equals to यही हो 9 यसलाई पनि अर्को एउटा सर्कल लियौँ अर्को पनि बस्यो अब अर्को तेस्रो सर्कल के लिएको थियौँ हामीले 1.5 गुड x minus 1.5 हैन प्लस y minus 2 गरिदिने अनि प्लस अनि y माइनस के गर्ने 1 minus 2.5 यतापट्टि all 2 गरिदिउँ इज सरी यतापट्टि all 2 गरिदिउँ इज इक्वल्स टु 9 ल अर्को सर्कल पनि बन्यो है अब यो अरू हाइट गर्दाखेरि पनि यो भरे सो गर्दाखेरि त्यो कालो चाहिँ रहिरहन्छ क्या कालो भाग त्यसो गर्दाखेरि हैन यो कालो यसरी हाइट गर्दा पनि भरे त्यो चाहिँ सबै खाली हुँदैन यसरी त्यो कालो भाग चाहिँ रहन्छ यसको लागि चाहिँ हामीले सर्कल ल्याएको यसरी हेर्नुहोस् त यी सर्कल रहिरह्यो नि हैन अब हामी के गर्छौँ त भन्दाखेरि यसको लागि चाहिँ हामी फेरि अब के गर्छौँ अब चाहिँ हाम्रो सबै काम सकियो भन्दा पनि भयो अब हामी के गर्छौँ बटम बनाउँछौँ है कुन सरले मलाई कहाँ बनाउनु बटम भन्दै हुन्थ्यो भनेको ग्राफिक 2 मा भनेको म लक्ष्मी पाण्डेले हो सर हजुर सर ग्राफिक 2 मा बनाउँदा राम्रो हुन्छ कि अझै भनेर ए ग्राफिक भ्यूमा भनेको सर यही अगाडि यही बनाउने सर हैन ग्राफिक 2 ल्याउने दायाँ साइडमा सर ल यो चित्र हुन्छ 2 ए ग्राफिक्स 2 मा भन्नुभएको हजुरले 2 मा बनाउँदा राम्रो हुन्थ्यो कि भनेर कि कस्तो होला ए हुन्छ सर हुन्छ ल बनाउँ न हजुरले भन्ने भएकै कुरा गरौँ न यहाँ हैन त सर त्यसो गर्दाखेरि बटन देख्दा हुन्छ हो ठीक भन्नुभयो सरले ल चित्र चाहिँ हुन्छ हैन हो सबैजनाको आइडिया मिल्यो मैले यो चेक बक्सबाट यस्तो बनाएको छु कि मैले हो हैन सर हामीले पहिला चेक बक्सबाटै गरेको हो पहिला अनि बटन 2 ग्राफिक 2 मा बनाइएको ल अब हाम्रो मेन काम सुरु भयो है अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर ग्राफिक्स 2 मा क्लिक गरेर यहाँ हेर्नुहोस् है ग्राफिक 2 मा क्लिक गरेर हामी के गर्छौँ यहाँ एउटा बटम बनाउँछौँ स्लाइडर एबीसी टेक्स्ट भयो इमेज भयो त्यस पछाडि हामी के गर्छौँ बटम बनाउँछौँ यहाँ एउटा बटममा क्लिक गर्ने यहाँनिर बटम लेख्नु पर्यो बटम लेख्दाखेरि के लेख्नु पर्यो सबभन्दा पहिला के बनाउने हामी सबभन्दा पहिला के बनाउने होला ल भन्नुहोस् इन्टरसेक्सनकै बनाऊ क्या सर एबीसी बनाउँ इन्टरसेक्सनकै बनाउने हैन ल अब इन्टरसेक्सनको बनाउनको लागि चाहिँ हामी के लेख्नु पर्यो त यहाँ भन्दाखेरि इन्टरसेक्सन लेख्नु पर्यो हैन डलर ए इन्टरसेक्सनको लागि सीएपी क्याप अनि बी त्यस पछाडि फेरि इन्टरसेक्सनको लागि सीएपी क्याप त्यस पछाडि सी अनि त्यस पछाडि डलर है अब डलर पछि स्पेस चाहिन्छ डलर पछि भन्दा अगाडि स्पेस यहाँ स्पेस आएछ अहिले भएन भने त्यो प्राइममा स्पेस ल अब यहाँ सबभन्दा पहिला के लेख्नु पर्यो सेट कलर है सेट कलर COLOR कलर कसैकोमा यु पनि माग्छ है कसैकोमा यु माग्छ कसैकोमा माग्दैन है ल अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ यसमा चाहिँ हामीले के गर्नु पर्यो त यो अलिकति हाइट भएको रहेछ है ल सेट कलर
अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि केमा चाहिँ हामी के कुन कलर गर्ने त भन्दाखेरि हामी चाहिँ के गर्छौँ पिङ्क कलर गर्छौँ हैन। ल सबभन्दा पहिला एबिसी लेखौँ हैन, सरी सेट कलर गरेर एबिसी गर्छौँ हैन। एबिसी कमा कुन कलर लगाउने पिङ्क। ल हामी पिङ्क लगाउने हो भने पिङ्क लेख्नु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो, यसलाई अहिले हामी छोडिदिन्छौँ है। कन्ट्रोल ए सर डबल उसमा राख्नु माथि क्याप्सन ए इन्डेक्स लेख्न सकिन र? ए त्यो सिम्बलै पाउँदैन सर, त्यहाँ कपी पेस्ट गर्दा त हुन्छ। त्यो सिम्बल ल्याउन सकिँदैन नि त सर। सकिन्छ सर? सकिन्छ सर सिम्बल ल्याउनु? सिम्बल ल्याउन सक्नु भयो भने त हुन्छ सर। कपी पेस्ट गर्दा चाहिँ यो कपी गरेर मात्रै आउँछ यो त। कपी गरेर मात्रै आउँछ होला सर। ल अब यहाँ हेर्नुहोस् है सर, मैले यहाँ के गरेँ भन्दाखेरि अरू सबै यहाँ कतिवटा बनाएको छु मैले भन्दाखेरि 8 वटा बनाएको छु हैन। एबिसी बनाएको छु, त्यस पछाडि के बनाएको छु सर मैले ए बनाएको छु हैन। ए बनाएपछि यहाँ ए मा चाहिँ अब व्हाइट गर्नु पर्यो नि त हैन। ए मा चाहिँ इन्टरसेक्सनमा A1 लीमा त व्हाइट गर्नु पर्यो, A1 लीमा व्हाइट गर्नु पर्यो, A1 लीमा व्हाइट गर्नु पर्यो। डलर केमा हुन्छ? हजुर सर डलर के हुन्छ? शिफ्ट थिचेर 4 थिच्नु न, 4 को माथि डलर हुन्छ। डलर शिफ्ट थिचेर 4 थिच्नुस् न। थ्यांक यू सर। ए ल अब हामी के गर्छौँ त एबिसी मा पिङ्क भयो, A1 लीमा व्हाइट भयो। अब हामी एबी लेख्छौँ। एबी भनेको चाहिँ यो AB1 लीमा व्हाइट गर्छौँ हैन, त्यसमा पनि व्हाइट गर्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि मैले यसलाई कपी गरेँ अनि यहाँनिर पेस्ट, कपी पेस्ट मात्र हो सबै। अब त कपी पेस्ट। अब AB1 ली भयो भने चाहिँ अब यहाँ एबी भइसकेपछि हामीलाई के गर्ने, AB1 ली भयो, AC1 लीमा पनि व्हाइट गर्छौँ हैन। AC1 लीमा पनि व्हाइट गर्छौँ। त्यस पछाडि अब हाम्रो अर्को के भयो त भन्दाखेरि अब B1 लीमा जाउँ, B1 ली पनि व्हाइट गर्छौँ हैन। B1 ली पनि व्हाइट गर्छौँ। अनि त्यस पछाडि हामी सरी B1 लीमा पनि व्हाइट गर्छौँ हैन। त्यस पछाडि हामी के गर्छौँ, B1 ली पछाडि BC1 लीमा पनि व्हाइट गर्छौँ हैन। BC1 लीमा पनि व्हाइट गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि BC1 लीमा व्हाइट गरेपछि C1 लीमा पनि व्हाइट गर्छौँ हैन। C1 लीमा पनि व्हाइट गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब यहाँ यु कम्प्लिमेन्ट पनि निकालेको छैनौँ कि क्या हो हामीले? हो कम्प्लिमेन्ट निकालेको हेर्नुहोस् है। अब हामीले यु कम्प्लिमेन्ट भन्ने चाहिँ निकालेको हेर्नुहोस् ल। यु कम्प्लिमेन्ट चाहिँ यसले देखाउँदैन फेरि हैन अहिलेको लागि। ल अब यहाँनिर हामीले यु कम्प्लिमेन्ट गरेको हेर्नुहोस्। एकछिन यसलाई डिलिट गर्दाखेरि हुन्छ होला है। अहिले यतिको लागि व्हाइट गरिराखौँ, अरू कम्प्लिमेन्ट निकालौँ ल। एकचोटि कम्प्लिमेन्ट निकालौँ है त। यसले मान्छ कि मान्दैन? अहिले क्यान्सलै गरिदिउँ कि ओके गरिराखौँ? ल ओके गरिराखौँ। अब यहाँ हामीले एउटा काम छुट्टाएको रहेछौँ कि छुट्टाएको रहेछौँ त भन्दाखेरि कम्प्लिमेन्ट निकाल्न बाँकी नै रहेछ क्या। यु कम्प्लिमेन्ट यस्तो गर्ने मैले इजिकल्स टु यु कम्प्लिमेन्ट कसरी निकाल्ने त भन्दाखेरि हामीले यु कम्प्लिमेन्टको लागि चाहिँ यु माइनस यु डिफरेन्स ए युनियन बी युनियन सी गर्नु पर्यो हैन। यु डिफरेन्स ए युनियन बी युनियन सी गर्नु पर्यो। यु डिफरेन्स ए युनियन बी युनियन सी कसरी गर्ने त भन्दाखेरि अब यु भनेको युनिभर्सल सेट भनेको यो डी हो, फेसिबल रिजन डी हो। त्यसकारणले यु भनेको चाहिँ डी हो। अब डी गरेर हामी के गर्छौँ त भन्दाखेरि डी एन्ड के गर्छौँ हामी, डी गरेर चाहिँ हामी के गर्छौँ, डी एन्ड गर्छौँ। त्यस पछाडि डी एन्ड ल्याउनुको लागि हामी यहाँबाट सिम्बलबाट एन्ड ल्याइदिन्छौँ। डी एन्ड नेगेसन ल्याउँछौँ, नेगेसन ल्याउँछौँ, नेगेसन डी एन्ड नेगेसन। अब के गर्छौँ, ब्राकेट राख्दिउँ न भाइ, ए युनियन बी युनियन युनियन सी। त्यसो गर्दाखेरि के हुन्छ हाम्रो, हाम्रो के हुन्छ त भन्दाखेरि ए युनियन बी युनियन सी हैन। यस्तो भयो है। यो डी कम्प्लिमेन्ट भयो। ल ग्राफिक 2 मा पनि चित्र आयो त फेरि? त्यहाँ सेलेक्ट भएकोले गर्दा त्यो आएको होला। अहिले त्यसलाई हटाउनुपर्छ होला। ल
ग्राफिक 2 मा पनि आयो। डिलिट गर्न मिल्दो रहेछ। यसलाई डिलिट गर्न मिल्नु पर्यो हैन, नभए त बर्बाद भइहाल्यो नि है सर। मिल्यो मिल्यो। राइट क्लिकबाट डिलिट भयो। हुन्छ होला त। भएन, यतापट्टि गयो कि क्या हो? हैन अगाडि त गएन। अगाडि त छ तर यहाँ गयो त फेरि। मेरोमा चाहिँ गयो फेरि। मेरोमा फेरि रहेको त्यस्तो गर्नु पर्थ्यो सर, त्यसलाई राइट क्लिक गरेर चाहिँ के अरे सो इन ग्राफिक 1 मात्रै गर्नु पर्थ्यो हामीले। अघि त्यहाँ त्यो गर्नु पर्थ्यो, यहाँनिर कहाँ गयो फेरि? त्यसले समस्या ल्यायो त यहाँनिर गयो। बिग्रियो नि कुराकानी। भरत सर हजुर, यो हाम्रो एप्लेट हो सर, दुईटा ग्राफमा गर्ने होइन क्या सर यसलाई। ए त्यो भएर हो। एकै ठाउँमा गर्ने हो नि त, एप्लेट हो नि सर। यो भोलि विद्यार्थीलाई देखाउँदा एप्लेट त सँगै हुनु पर्यो नि। हो। क्लासमा पढाउँदाखेरि हो हामीले एप्लेटको रूपमा यसलाई राख्दाखेरि त दुईतिर ग्राफ त मिल्दैन कि हिसाब हुन्छ। गर्दाखेरि चाहिँ नमिलेको छैन सर। यो हिसाब गर्ने भन्दा नि हामीले यसलाई त मेन कुरो विद्यार्थीलाई यो रिजनहरू चिनाउने नि त हो यसको काम। रिजन मात्र हो। त्यो भएर यसलाई एप्लेटकै रूपमा काम गरौँ कि सर, उता ग्राफिकमा नजाउँ। त्यसो भए दोस्रोलाई फाल्दिनु। अब यो त हिँड्यो त नि अब। त्यही त मेरो फेरि हिँडिया छैन। यहाँ तपाईको त्यहाँसम्म पुगेको छ सर? मेरो यहाँसम्म रहेको छ कि मेरो फेरि देखाउन मिल्दैन, म मोबाइलमा छु सर। ए डाटाबाट हो। यसलाई उपाय के गरौँ त भन्दाखेरि अनि बटन दोस्रोमा राख्न त मिल्यो, उही हाम्रो त्यो हट्यो, फेरि दोबारा दोहोऱ्याएर काम गर्न पर्ने भयो भन्ने मात्रै हो। गर्नु नमिल्ने कुरो भएन, तर दुईतिर भन्दा एप्लेटलाई एकै ठाउँमा राम्रो हुन्छ। यसको लागि त हामीलाई न्युमेरिकल प्रब्लममा हो, नत्र यसमा त एउटैमा पनि राम्रै सो आउँछ। ल ठिकै छ, यस्तो गरौँ न त एकचोटि। अहिले हामीले युनिभर्सल सेट त बनायौँ नि त हैन सर? बनिया छ। बनेको छ, एउटा ट्राई मारौँ न त। अब आइडिया त हामीले सबैलाई भइहाल्यो हैन? भयो भयो। ल एकचोटि हामी ट्राई मारौँ न फेरि। डलर गरेर हामी के गर्छौँ? ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी डलर गरेर एउटा ट्राई मारौँ है सर, के हुँदो रहेछ। हामी सबभन्दा पहिला वानली ए गरी हेरौँ न त। ल ए अन्डरस्कोर वानली ए को लागि हामी के गर्छौँ त भन्दाखेरि वानली ए भनेको चाहिँ सेट कलर आइडिया भइहाल्यो। वानली ए को लागि हामी के गर्छौँ त भन्दाखेरि वानली ए को लागि चाहिँ वानली ए को लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ए वानली को लागि चाहिँ हामी के गर्छौँ? ए चाहिँ वानली ए चाहिँ हाम्रो के होस् त भन्दाखेरि पिङ्क कलर होस् हैन? वानली ए चाहिँ हाम्रो पिङ्क कलर होस्, पिङ्क कलर होस् है। अब अरू बाँकी चाहिँ के हुनु पर्यो त भन्दाखेरि अरू बाँकी चाहिँ व्हाइट हुनु पर्यो है। ल अब यहाँनिर देखेको चाहिँ अलिकति समस्या भयो, किनभने म यो अर्को रेडिमेड फाइल त्यहाँबाट बुझाइदिन्छु सर। हुन्छ सर, त्यही गरौँ न भए। त्यो गरौँ ल एकछिन। ल मसँग यसको फाइल छ सर। हामीले कम्प्लिमेन्ट मान्नुपर्छ पर्दैन? कम्प्लिमेन्टलाई चाहिँ हामीले यु ड्यास मानिसकेका छौँ सर। ल अब यहाँनिर हेर्नुहोस् त, म यहाँनिर अल्जेब्रिक भ्यूबाट देखाइदिइहाल्छु। अब यसबाट के भयो त भन्दाखेरि यहाँ वानली ए को लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि वानली ए को लागि यहाँ देखिन्छ सर मेमहरू यो देखिरहेको छ सर। ल यो म च्याट बक्समा राखिदिन्छु, हजुरहरू गर्दै जाँदा नि हुन्छ। यसलाई कन्ट्रोल सी। यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि ए को लागि गर्यौँ है। यो यहाँनिर ल मैले च्याट बक्समा राख्दै यो ए को लागि है। यो हजुरहरूले टाइप गर्दा हुन्छ सिधै। यो कम्प्लिट यसलाई के गर्न सकिन्छ सिधै स्क्रिप्टिङमा यो माथिको ए निकाल्नु पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो यसमा चाहिँ स्क्रिप्टिङमा चाहिँ त्यो लेख्ने, माथि बटममा चाहिँ
बटममा चाहिँ हामी एनए लेख्छौँ हैन, अनि स्क्रिप्टिङमा चाहिँ यो लेख्छौँ ल ए को लागि। ल अब ए को लागि त्यो कपी पेस्ट गर्नुस् भइहाल्छ। सर त्यसलाई एकचोटि फेरि राखौँ त, अहिलेको लागि फेरि सर त्यो अहिले राख्नु भयो नि च्याट बक्स, च्याट बक्समा राखिदिएको छु सर मैले यो। फेरि राख्नु, एकचोटि फेरि राख्नु। फेरि हजुर राख्नु। हजुर सर हजुर। ल फेरि राख्दिएँ मैले। त्यही कपी पेस्ट गरेर खुरुक्क हाल्दा हुन्छ सरहरूले। ल यो कपी पेस्ट गरेर हाल्नुहोस्, हामीले त्यही बनाएको छौँ, सबै सेम बनाएको छौँ कि भइहाल्छ। ल अब यो ए को लागि भयो। अब बी को लागि एनबी अथवा बी को लागि चाहिँ हामीले के गर्नु पर्यो, म बी को लागि पनि राखिदिन्छु है। अब एन ए को लागि हामीले यो गर्यौँ, यही काम हो क्या हाम्रो, रिपिट हुने काम चाहिँ सबै सेम हो। यही प्रोसेस चाहिँ हामी रिपिट गर्दै जाने हो। कुन कुन भाग चाहिँ हामीलाई व्हाइट चाहिने हो, कुन कुन भाग चाहिँ पिङ्क चाहिने हो, त्यो लगाउँदै जाने। ल मैले बी को लागि कन्ट्रोल सी गरेर राख्दिएँ फेरि। यहाँसम्म भयो नि हैन सर मेमहरु। ल अब यो बी को लागि है। ल यो बी को लागि सर अलिकति स्लो गर्नु सर, हामी कपी गर्दै पेस्ट गर्दै छौँ। ओके ल ए को लागि भयो अनि बी को लागि भयो। ल अब सी को लागि पठाउँछु ल। सी को लागि पठाउँछु है म्याम। यहाँसम्म भयो, अब अगाडि बढ्दा हुन्छ। भयो सर भयो। मोबाइलमा त दुखाउँदो रहेछ, टाइपै गर्न पर्दैछ। भयो सर, हुन्छ गरौँ। ल अब सी को लागि चाहिँ हामीले के गर्नु पर्यो भने, सी को लागि मैले यहाँ पठाएँ हजुरहरूलाई। ल यो सी को लागि ल अब अरू पनि पठाउनु पर्छ कि म्याम? अब आफै यसो ट्राई मार्न सक्नुहुन्छ। अब म एउटा कुरा सिकाउँछु है हजुरहरूलाई। सकिन्छ सर। अब यहाँ हेर्नुहोस् है, कुनै कुनै चाहिँ लेख्नु गाह्रो हुन्छ, जस्तै यहाँनिर यो कुनै कुनै चाहिँ हजुरहरूलाई बनाउनु गाह्रो हुन्छ। जस्तै यो इन्टरसेक्सनको सिम्बल ल्याउनुलाई हजुरहरूलाई गाह्रो भयो भने के गर्नु पर्यो, डलर हान्नु पर्यो हैन। डलर हानिसकेपछि ए हान्नु पर्यो, अनि ब्याक स्लाइस हान्नु पर्यो, सीएपी क्याप हान्नु पर्यो। हिजो मैले लेटेक्सको यो पनि दिएको थिएँ हजुरहरूलाई। अनि यहाँनिर बी हान्नु पर्यो, अनि डलर। यति हान्यो भने हाम्रो ए इन्टरसेक्सन बी हुन्छ। अब युनियन ल्याउनु पर्यो भने चाहिँ युनियनको लागि चाहिँ कप, यो युनियनको लागि चाहिँ डलर अनि ए कप ब्याक स्लाइस सीयूपी कप। माथिबाट है, माथिबाट ल्याउनुलाई गाह्रो भयो भने, जस्तै हाम्रो यहाँ ओके बटममा त माथि क्याप्सन मार्क छ नि त। यसमा चाहिँ हामीले कप गरेर डलर गरेर क्लोज गरिदिनुस्, युनियन आउँछ। त्यो जुन लेटेक्सको फर्मुला छ त्यही हाल्नुपर्छ ल। बुझ्नुभयो नि सर मेमहरु? बुझेको छ? ठिकै छ सर, ठिक छ। अब यो कम्प्लिमेन्टको लागि चाहिँ ओभरलाइन गरिदिने, कम्प्लिमेन्टको लागि चाहिँ ओभरलाइन गरिदिने। ओभरलाइन गरेर हाम्रो के गर्नु पर्यो, यहाँ मिडल ब्राकेट भित्र हाल्नु पर्यो। अब ए युनियन बी कम्प्लिमेन्ट चाहियो भने ब्याक स्लाइस सीयूपी कप,
अनि त्यस पछाडि के अरे बी ब्याकस्ल्यास CUP कप हैन अनि C गरेर अनि ब्र्याकेट क्लोज गरिदिने ब्र्याकेट क्लोज गरेर डलर लगाइदिने ल सर यो आएन भने हामीले टेक्स्टबाट कपी गरेर ल्याउनु मिलिहाल्यो नि हैन र हुन्छ हुन्छ नभए यस्तो लेखिदिँदा नि हुन्छ हजुरहरूलाई आएन भने त्यहाँ टेक्स्टमै लेखिदिनु न ABC कम्प्लिमेन्ट भनेर हामीले नेपालीमै के अरे यो टाइप नै गर्दा नि भयो हैन म नभए टेक्स्टबाट कपी पेस्ट गर्दा नि भयो हैन हस् सर ल अब म हजुरहरूलाई यो फाइल नै त्यहाँ सेन्ड गरिदिन्छु आएन भने त्यो फाइलको हेर्दै राख्नुस् ल हुन्छ सर ल अब म यो फाइल नै सेन्ड गरिदिन्छु हजुरहरूलाई ल आज अब अलिकति यहाँ लास्ट टाइम अलिकति बिग्रियो के कस्तो भयो सरनेमहरू राम्रो छ एकदम सर बुझिहाल्छु ठिक छ सर ठिक छ सर ल अब म यो फाइल नै हजुरहरूलाई सेन्ड गरिदिन्छु अनि हजुरहरूले यो फाइल चाहिँ यहाँ युज गर्न सक्नुहुनेछ अब एकछिन चाहिँ हामी नवराज सर नवराज सर सर हजुर हजुर एकछिन चाहिँ अब हामी यो अर्को आइडीमा प्र्याक्टिस गर्ने कि हुन्छ अब हजुरले थोरै कुरा पनि राखिदिनु सर आज के अरे गोर्खामा टोटल लाइनको प्रब्लम छ जस्तो छ के अरे कोही भगवान सरहरू कोही बोलेको सुनेको छैन किन भाइ भोलि ट्राई गरौँ न त होइन सर होइन आज नै ट्राई गर्ने भोलि यसमा खोलेर पनि तपाईँको चाहिँ साथीहरूलाई त्यसमा जोइन गर्न लगाउने सर आज नै साथीहरूलाई भनौँ हजुरले प्रश्न पार्नुहुन्छ कि मैले प्रश्न पारौँ हजुरले गर्नु न अलिकति ल मैले सुन्नु न साथीहरूलाई अहिले प्रोग्राम चल्दै मैले थोरै समय डिस्टर्ब गरेँ अब आज धेरै साथीहरू हुनुभएको पनि छैन त्यो कुरालाई अब भोलि पनि हामी क्लियर गर्छौँ अनि सुन्नु भएको छ है सबै साथीहरूले हजुर हाम्रो चाहिँ के अरे जस्तो हामीले विभिन्न खालका आइडी कहिले 40 मिनटको आइडी कहिले अनलिमिटेड आइडी प्रयोग गरेर पनि सबै साथीहरूलाई यो जुन सिक्ने र सिकाउने अभियान निरन्तर रूपमा चलिरहनुपर्छ फेरि थरी नयाँ नयाँ साथीहरूलाई ल्याउनुपर्छ मैले एकजना चाहिँ फेसबुकमा नै के अरे चिनजान गरेर एकजना के अरे सत्यवतीको एकजना सरले चाहिँ ए क्युब माइनस बी क्युबको राम्रोसँग गर्नुभएको रहेछ मैले उहाँसँग च्याटिङ गरेर त्यसपछि उहाँलाई पनि त्यो ए क्युब माइनस बी क्युबको फर्मुला जियोजेब्राबाट प्रुभ गर्नको लागि त्यसको डेमोन्स्ट्रेसन गर्नको लागि मैले उहाँलाई अनुरोध गरेको छु भन्न खोजेको हामीले नयाँ नयाँ विषयवस्तु देख्ने बित्तिकै चाहिँ अब जसले भेट्यो उसैले चाहिँ सरहरूलाई के अरे त्यो उहाँहरूलाई चाहिँ के अरे रिक्वेस्ट गरेर हामीले यहाँ ल्याउने वातावरण बनाएका छौँ अस्ति मैले तारा सरलाई पनि त्यो जुन मेडियनको फर्मुला उहाँको फेसबुकमा देखेँ अनि त्यसपछि मैले उहाँलाई फलो गरेर अनि रिक्वेस्ट गरेँ उहाँ सजिलैसँग आइदिनु पनि भयो त्यसरी नै हामीले यो क्रमलाई चाहिँ निरन्तर रूपमा लिएर जानुपर्छ र जो कसैको नयाँ केही विषयवस्तु देख्ने बित्तिकै हामीले यहाँ चाहिँ ल्याएर प्रेजेन्ट गरेर अनि त्यसपछि नयाँ विषयवस्तुहरू सिक्नुपर्छ जस्तो मलाई मात्रै सिकाइदिनुहोस् भन्दा कसैले पनि मान्दैन भरत सरलाई मात्रै सिकाइदिनुहोस् भन्दा कसैले पनि मान्दैन तर हामीसँग एउटा चाहिँ के अरे 60-70 जनाको टिम छ है भनेपछि कोही कसैले पनि नाइ भन्नु हुँदो रहेनछ अनि त्यही सन्दर्भमा चाहिँ मैले अहिले जोड्न खोजेको भूमिका किन राखेँ भन्दा मेरो यो जुन अहिले जुन आइडी छ त्यो आइडी 1-2 दिन चाहिँ अर्को के अरे कुनै प्रोग्राममा चाहिँ युज गर्नुपर्ने भएको कारणबाट मैले चाहिँ के अरे भरत सरसँग पनि अर्को एउटा अनलिमिटेड आइडी रहेछ त्यस कारणबाट कोही साथीहरू पनि नछुटुन् अथवा फेरि अब चाहिँ सरहरू कता हराउनु भयो तितर बितर हुनुभयो कि भनेर कोही साथी मात्रै जोडिन छुट्नु भयो भनेदेखि त उहाँहरूले कहाँ हराउनु भयो होला भन्ने पनि आउन सक्छ त्यस कारणबाट यो 20मा नै आज त मात्रै अहिले 27 जना मात्रै देखिएको छ हामी लगभग के अरे 65-66 जनाको टिम छौँ अनि भोलि पनि त्यो कुरा त गर्छौँ त्यस कारणबाट यो के अरे भोलिबाट हामी यो आइडी खोल्छौँ मेरो आइडी पनि खोलिन्छ साथीहरू झुकेर यतापट्टि आउनुभयो भने पनि अस्ति हामीले बद्री सरबाट मेरोमा ट्रान्सफर गरे जस्तै मेरोबाट चाहिँ फेरि भरत सरको आइडीमा चाहिँ हामी ट्रान्सफर गर्छौँ हजुरहरू फेरि यो कन्फ्युजन नभइदिनु होला कि यो किन यसो भइरहेछ हैन अब त्यहाँ धेरै अरू केही समस्याहरू भएर मात्रै त्यस्तो भएको जसरी पनि हामीले साथीहरू छुट्नु हुँदैन अप्ठ्यारो पर्नु हुँदैन भन्ने मानेमा गरिरहेका छौँ उयो हाम्रो जुम आइडीमा अब त्यहाँ क्लियर हिस्ट्री अब जस्तो त्यो हामीले डायरीमा कहीँ कतै त्यो टिपेर लेख्नलाई मात्रै समस्या हो अरू समस्या केही होइन यहाँहरूले त्यसलाई अन्यथा नलेखिदिनु होला आफ्नो कहीँ कतै मोबाइलमा गरेर राखिदिनु होला भोलिबाट चाहिँ यो आइडीमा चल्छ फेरि अनि त्यसपछि हामी जे होस् यो 2-3 वटा आइडी जे भयो नि हामीले हजुरहरूलाई जसरी पनि इन्फर्म गर्छौँ त्यो मानेमा यहाँहरू ढुक्क भइदिनु होला र भोलिबाट चाहिँ के अरे अब अहिले नै के गर्ने सर भोलिबाट गर्ने कि अहिले नै बीचमा ट्राई गर्ने एकचोटि ट्राई गरौँ न सर ट्राई ट्राई गरौँ न ट्राई गरौँ अनि
अनि के भरत सर हजुर सर हजुर यो मिन डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको ज्ञान छ नि हजुरलाई? मिन डेभिएसन स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन मिन डेभिएसन भन्नुभएको ज्ञान पनि छ नि यसमा हजुरलाई? एकदम होइन, हामी जहाँ कहीँबाट पनि तपाईँको भए हामी भित्रबाट नभए बाहिरबाट पनि ल्याएर हामीलाई चाहिएको कुरा हामी सबै कुरा चाहिँ ए परिपूर्ण होइन क्लियर हुन्छ सर। अब हामी सर अब हामी सेड्युल निकाल्छौँ कि सर? पहिलो चरणको सकियो होइन सर, अब सेड्युल निकाल्छौँ नि हामी, हुन्छ? ल सर मैले मेरो तर्फबाट चाहिँ यहाँ मैले सेयरिङ गरेको सर। ल्याउने कुरा थियो नि अस्ति हामीले यसो बोल्नु। ल ठिकै छ साथीहरू। ल है त मैले यसलाई इन्ड गरेँ। साथीहरूले भरत सरको आइडीमा एकचोटि जोइन हुनु होला, अनि त्यसपछि हामी छिट्टै अब कार्यक्रम समापन गरिहाल्छौँ है त। हुन्छ सर, हुन्छ। ल एकचोटि